नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक एवं श्रोता मित्र। रेडियो बिहानी 97.6 मेगाहर्ज र नेत्रावती डबजुङ गाउँपालिकाको सहकार्यमा सञ्चालित रेडियो कार्यक्रम समृद्ध नेत्रावती डबजुङको आजको दोस्रो अङ्कमा छौँ हामी। दोस्रो अङ्क नेत्रावती डबजुङ गाउँपालिकाका उपाध्यक्ष उर्मिला तामाङसँग सम्बन्धित रहेर कुराकानी गर्ने लागि राखेका छौँ। आजको कार्यक्रममा हामी नेत्रावती डबजुङ गाउँपालिकाको उपाध्यक्ष उर्मिला तामाङसँग न्यायिक समितिले कस्ता खालका चाहिँ मुद्दाहरूलाई छिनोफानो गरिराखेको छ, कस्ता खालका समस्याहरू आउँछ न्यायिक समितिमा, उहाँले त्यसलाई निराकरण कसरी गर्नुभएको छ र गाउँपालिकाबाट सञ्चालित योजनाहरूको अनुगमनको अवस्था कस्तो छ, योजना अनुगमन गर्दाखेरि कस्ता खालका समस्याहरू बेहोर्नु परेको छ, कतिको योजनाहरू चाहिँ सही तरिकाले चाहिँ योजना सम्पन्न भइराखेका छन्, काम कारबाही कस्तो छ र सँगसँगै अपाङ्गता परिचय पत्र वितरणको काम कसरी सञ्चालन भइराखेको छ, कतिको प्रभावकारी छ, हरेक टोलमा चाहिँ वास्तविक अपाङ्गता भएका व्यक्तिहरूले उक्त परिचय पत्र पाएका छन् कि छैनन्, वास्तविक चाहिँ पीडितकोमा उहाँहरू पुग्नु भएको छ कि छैन र यो सँगसँगै अन्य विकास निर्माणका कामहरू र उहाँ निर्वाचित भइसकेपछि यो 3 वर्षको अवधिमा उपाध्यक्षको हैसियतले नेत्रावती डबजुङ गाउँपालिकामा उहाँले गर्नुभएका मुख्य कामहरूको बारेमा पनि हामी समीक्षा गर्नेछौँ। आजको हाम्रो कार्यक्रमको बसाइमा हामीसँग हुनुहुन्छ नेत्रावती डबजुङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय उर्मिला तामाङ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम समृद्ध नेत्रावती डबजुङमा। धन्यवाद। अब तपाईँ महिला नेत्री पनि हुनुहुन्छ। तत्कालीन पार्टीबाट तपाईँले टिकट पाइसकेपछि यो नेत्रावती डबजुङ गाउँपालिकाको उपाध्यक्ष निर्वाचित हुनुभयो। अब सुरुमै मैले तपाईँलाई जोड्न चाहे यो 3 वर्षको अवधि तपाईँहरूको पुरा हुन लागिराखेको छ। यो समयमा तपाईँ उपाध्यक्ष भइरहँदाखेरि तपाईँ एउटा महिला हुनुहुन्छ र महिला नेतृत्वको हैसियतले तपाईँले यो गाउँपालिकामा आफू निर्वाचित भइसकेपछि मैले यो काम चाहिँ महत्त्वपूर्ण काम गरेको छु है भन्न लागेका कामहरू चाहिँ के छन्? प्रश्नको लागि धन्यवाद छ यहाँलाई। म चाहिँ जुन पार्टीले चाहिँ टिकट दिएर जनताले विश्वास गरेर यस गाउँपालिकाको उपाध्यक्षको लागि भनेर निर्वाचित भइसके पश्चात बिर्सन नसक्ने हामीलाई चाहिँ सम्झिनलाई पहिलो कामबाट म यहाँ चाहिँ सुरु गर्न चाहन्छु। विशेष गरी म जुन पार्टीमा आबद्ध थिएँ त्यो पार्टीको एजेन्डा, त्यो पार्टीको मुद्दा भनेको पहिचान सहितको संघीयता भन्ने नाराका साथ हामी लागेका थियौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ राज्य पुनर्संरचना पश्चात नेत्रावती डबजुङ गाउँपालिकाको पहिलो नाम नेत्रावती मात्रै थियो। पछि चाहिँ हामी सबैको सहकार्य, समन्वय र सकारात्मक बुझाइले यो गाउँपालिकाको नाम चाहिँ डबजुङ थपिएर चाहिँ नेत्रावती डबजुङ गाउँपालिका नाम थपियो। त्यस पश्चातका चाहिँ हिजो वर्षौंसम्म लुकेर रहेका भनौँ न यो संघीयता भनेकै त्यही हो हैन। केन्द्रीकृत राज्य सत्तालाई चाहिँ विकेन्द्रित गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ आफ्नो गाउँठाउँ आफैले विकास गरौँ भन्ने हिसाबले चाहिँ सञ्चालन हुने एक किसिमको चाहिँ संघीयता हो हैन। त्यसमा चाहिँ हामीले थुप्रै बजेटहरू ल्यायौँ। बजेटहरूलाई चाहिँ हामीले यहाँको पहिलो प्राथमिकता चाहिँ यहाँको आवश्यकतालाई एकदमै महत्त्व राखेर यहाँको चाहिँ पहिलो कुन कुराले चाहिँ हाम्रो विकासको खुड्किलाहरू चाहिँ सुरु गर्छन् र पार गर्छौँ त भन्ने हिसाबले हामी खानेपानी, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत चाहिँ भौतिक पूर्वाधारको अर्थ चाहिँ त्यही सडक निर्माणको कार्यहरूमा चाहिँ हामी अगाडि बढ्दै अहिलेसम्म चाहिँ जनताहरूसँगको सहकार्य, यहाँका कर्मचारी, हामी सबै जनप्रतिनिधिहरू समन्वय र सहकार्यको हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। अब यहाँले भन्नुभयो पहिलो मुख्य काम चाहिँ हामीले पहिला नेत्रावती गाउँपालिका मात्रै थियो, एउटा पहिचानको निमित्त हामीले चाहिँ डबजुङ पनि थप्यौँ भनेर चाहिँ गाउँपालिकाको नाम नेत्रावती डबजुङ बनाएको छ। यो चाहिँ पहिलाको चाहिँ डबजुङ दरबारलाई यहाँको चाहिँ ऐतिहासिक महत्त्वको दरबारलाई यहाँले जोडेर गाउँपालिकाको नाम चाहिँ बनाउनु भयो, गाउँपालिकाको नाम घोषणा गर्नुभयो। यो महत्त्वपूर्ण काम सँगसँगै विकास निर्माणको कामहरू छ। र अब म विषयवस्तुतिर जान चाहन्छु। तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ। अब नेत्रावती डबजुङ गाउँपालिकामा कस्ता किसिमका चाहिँ
समस्याहरू आउँछन्, मुद्दाहरू आउँछन् र ती मुद्दाहरूलाई यहाँले कसरी निराकरण गरिराख्नु भएको छ? यद्यपि यहाँ कानुनको विद्यार्थी पनि हुनुहुँदैन, हुन त विभिन्न समयमा त्यो खालका वर्कसपहरूमा यहाँ सहभागी भइराख्नु भएको छ, त्यो अध्ययनहरू पनि गरिराख्नु भएको छ। अब जनप्रतिनिधि भएपछि सबै कुरो जान्नुपर्ने, सबै कुरो सिक्नुपर्ने, अब कसरी त्यो मुद्दाहरू कस्ता खालका आउँछन् र सम्पादन कसरी गर्नुभएको छ, समस्याहरू के देख्नु भएको छ? धन्यवाद प्रश्नको लागि। विशेष गरी संविधानले नै तोकेर उपाध्यक्ष तथा उपप्रमुखहरूलाई न्यायिक समितिको संयोजक 2 सदस्य सहित संयोजक गरेर चाहिँ 3 जनाको न्यायिक समिति एउटा गाउँपालिकामा रहन्छ। त्यसमा चाहिँ म न्यायिक समितिमा संयोजक यस नेत्रावती डबजुङ गाउँपालिकाको उपाध्यक्षमा चाहिँ निर्वाचित भइसके पश्चात यहाँको मुद्दा चाहिँ पहिलो मुद्दा नै के आयो भनेर भन्दाखेरि चाहिँ मलाई लगभग मैले 74 को जेठ 5 गते हामीले चाहिँ शपथ ग्रहण गरेका थियौँ। त्यस पश्चात केही समयपछि नै मलाई चाहिँ अब गाउँपालिकाको उपाध्यक्ष न्यायिक समितिको संयोजक हुन्छ भनेर चाहिँ मेरो टेबलमा सबैभन्दा पहिलो मुद्दा भनेको सम्बन्ध विच्छेदको आएको थियो। त्यो नितान्तै हाम्रो अधिकार क्षेत्रभित्रको कुरो थिएन। त्यतिखेर हामीसँग ऐन पनि आइसकेको थिएन। एउटा कार्यादेशबाट चाहिँ हामी कार्य सञ्चालन गर्दै आएका थियौँ। त्यसकारणले नितान्तै यो पहिलो अभ्यास पनि हो। हिजोको दिनमा पनि न्यायिक समिति नरहने भन्ने कुरो त होइन, यो अर्धन्यायिक नै हो। तर अहिले अलिक पृथक ढङ्गले आएको छ। त्यो हिसाबले चाहिँ अब यो नितान्तै अभ्यासमा रहिरहेको कारणले चाहिँ यहाँ गाउँपालिकामा रहेको एउटा चाहिँ न्यायिक समिति इजलास सहितको न्यायिक समिति हुन्छ। त्यहाँबाट चाहिँ के काम गर्ने भन्ने कुरा चाहिँ हाम्रो समग्र समाजमा, हाम्रो जनतामा, हाम्रो चाहिँ त्यहाँ जसले चाहिँ यो ठाउँबाट चाहिँ लाभ लिनुहुन्छ हैन, उहाँहरू समक्ष चाहिँ यसको विषयमा विस्तृत रूपमा जानकारी नभएको र यहाँको चाहिँ समग्र चाहिँ जनता सबैको चाहिँ यो संघीयताको बारेमा अलिकति अध्ययन नभएको कारणले चाहिँ हामीसँग सम्बन्धित मुद्दा भन्दा अलिक फरक पृथक मुद्दाहरू चाहिँ हामी कहाँ आइरहेको अवस्था अझै पनि छ। त्यस कारणले यो वर्षमा हामीले चाहिँ अब न्यायिक समितिबाट चाहिँ कस्तो किसिमका सेवाहरू प्रभाव हुन्छ भन्ने विषयमा चाहिँ छलफल गर्ने भनेर माध्यमिक गाउँपालिकाभित्र रहेका चाहिँ माध्यमिक विद्यालयहरूमा न्यायिक समितिबाट चाहिँ सेवा प्रवाह सम्बन्धी सूचना जस्तै हामीले चाहिँ कार्यक्रम पनि राखेका छौँ। विशेष गरी यहाँ चाहिँ मलाई न्याय सम्पादन गर्नको लागि मैले अघि नै भने हामीले हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरका कुराहरू अलि धेरै आउने, त्यसमा पनि यो हाम्रो अधिकार क्षेत्रभित्र छैन, हामीले यो गर्न मिल्दैन, कानुनले हामीलाई पनि बाँधिएको छ भनेर चाहिँ सम्झाइ बुझाइ गरेर हामीले पठाउँदै प्रहरीसँग चाहिँ हामी समन्वय गरेर हामीले फिर्ता पठाएका छौँ या अथवा हामी मेलमिलापको लागि चाहिँ त्यो पनि हामी गर्छौँ। हामीले गरेर चाहिँ उहाँहरूको मेलमिलाप हुन्छ भने त्यो पनि हामी गर्छौँ भन्ने हिसाबले चाहिँ हामीले त्यस्तै केस एउटा आयो। त्यसमा चाहिँ अहिले उहाँहरूको एकदम राम्रो छ। यही गाउँपालिकामा बोलायौँ, न्यायिक समितिका हामी बस्यौँ, लगायत कर्मचारी बस्नुभयो र उहाँहरूलाई चाहिँ मैले लगातार 4-5 दिनसम्म चाहिँ दुवै पक्षलाई श्रीमान श्रीमतीलाई नै यहाँ राखेर चाहिँ सबै कुरा सम्झाएर समन्वय गरेर चाहिँ सम्बन्ध विच्छेदको लागि होइन कि उहाँहरू चाहिँ मिलेर बस्ने उसमा चाहिँ पठाइरहेको अवस्था छ। त्यस्तै गरी अरू चाहिँ लेनदेनका कुराहरू आइरहेका छन् हामीसँग हैन। त्यस्तै गरी अब जग्गा विवादका कुराहरू पनि आइरहेका छन्। त्यसमा पनि अब नितान्तै यो न्यायिक समितिको कुरा, न्याय पाउने भन्ने कुरा हामीले चाहिँ अब कुनै पनि राजनीतिक आडमा चाहिँ न्यायलाई मार्नु हुँदैन भन्ने एकदमै मेरो सकारात्मक सोचाइ भएको मान्छे म भएको कारणले मान्छेलाई लाग्न सक्छ म राजनीतिक फिल्डबाट आएको हुनाले चाहिँ पक्कै पनि त्यहाँ त्यो गाउँपालिकाको न्यायिक समितिमा जाँदाखेरि चाहिँ त्यहाँको संयोजक यो पार्टीको हुनुहुन्छ, हामीलाई हेर्दैन होला र हाम्रो काम उहाँले चाहिँ गर्नुहुन्न होला भन्ने सोचाइ मान्छेमा हुँदो रहेछ। तर वास्तविक तथ्य होइन। कुनै पनि राजनीतिक आडमा हैन पहुँचको आधारमा चाहिँ न्यायलाई मार्नै हुँदैन भन्ने मान्छे म हो। त्यसकारणले चाहिँ यहाँ आएका भएका चुनौतीहरू त छन् नै। मैले अघि नै भनिहालेँ, न्याय सम्पादनमा चुनौती हुन्छ। हामीले कालोलाई कालो, सेतोलाई सेतो नितान्तै छुट्याउनु पर्छ हैन। त्यसकारणले चाहिँ न्याय दिने क्रममा पनि त्यही हिसाबले अगाडि बढ्ने क्रममा एकदमै चुनौती आएको छ।
हामीले यो चाहिँ सही र गलत छुट्याउँदाखेरि चाहिँ एकदमै सबैभन्दा गाह्रो कामै यही रहेछ। त्यस्तो अनुभवहरू छ यहाँसँग कुनै चाहिँ समस्या आयो कुनै केस आयो त्यसलाई चाहिँ छिनोफानो गर्दाखेरि समस्या देखिएको एकदमै कठिन भएको त्यस्तो अनुभव छ? एकदमै छ सर। सुनाउँ त्यस्तो कुनै अनुभव? एकदमै छ होइन। एउटा लेनदेनको केस थियो। हामीले त सकेसम्म चाहिँ न्यायिक उसमा बस्ने मान्छेले विन विन पक्षमा जानुपर्छ, कसैले पनि अन्यायमा नपरोस्, अन्याय महसुस नगरोस् भन्ने हिसाबले चाहिँ जान खोज्दाखेरि अनि उहाँहरूले चाहिँ अब म नै अगाडि हुनुपर्छ, मैले भनेकै कुरा हुनुपर्छ भन्ने हिसाबले कुनै व्यक्तिहरू भनौँ न हामीसँग चाहिँ रिसाएर यहाँबाट चाहिँ हामीले भनेकै भएन भन्ने हिसाबले जानुभएको अनुभवहरू पनि छ। तर नितान्त त्यो होइन हाम्रो कुरो भनेको। हामीले यहाँ आइसकेपछि हामीले यदि मिलाउन खोज्दाखेरि चाहिँ दुवै पक्षलाई हामी विन विनको पक्षमा जानुपर्छ र सत्य र गलतलाई चाहिँ छुट्याउनै पर्छ भन्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ। तर त्यस्तो अनुभवहरू धेरै नै छन् काम गर्दै जाने क्रममा। अब न्यायिक समितिको संयोजक यहाँ हुनुहुन्छ, वडामा पनि न्यायिक समिति गठन गर्ने भन्ने प्रावधान छ। न्यायिक समिति हजुरको 5 वटा वडा छ, के छ वडामा चाहिँ न्यायिक समिति बनेको छ कि छैन? न्यायिक समिति भन्दा पनि वडामा चाहिँ हामीले मेलमिलापकर्ता बनाउने, मेलमिलाप समिति बनाउने अनि त्यहाँबाट चाहिँ मेलमिलापकर्ताहरूलाई ट्रेनिङ दिने भनेर पनि हामीले बजेट राखेका छौँ र त्यहाँको मेलमिलापको समिति गठन गर्नको लागि खर्च पनि राखेको छ, अझै बनाउनै छ। अब योजना अनुगमनको चरणमा जाउँ। योजना अनुगमनको संयोजक यहाँको नेतृत्वमा हरेक पालिकाबाट चाहिँ विनियोजित बजेटको चाहिँ योजनाहरू यहाँको नेतृत्वमा अनुगमन हुन्छ। अब योजना अनुगमनको अवस्था कस्तो छ? यो वर्षको कतिको योजनाहरू अनुगमन गर्नुभयो र अघिल्लो वर्षमा योजना अनुगमन गर्दा देखेका कठिनाइहरू के कस्ता छन्? यसको लागि पनि धन्यवाद। योजना अनुगमन मात्रै नभएर उपाध्यक्ष उपप्रमुखहरूलाई बजेट विनियोजनको चाहिँ योजना तर्जुमाको संयोजक पनि बनाइदिएको छ। त्यसमा पनि हामीलाई नितान्तै ठुलो इच्छा, आकाङ्क्षा, अपेक्षा चाहिँ यहाँ चाहिँ आएको हुन्छ। त्यसमा एकदमै चुनौती छ। बजेट विनियोजन गर्ने क्रममा पनि चारैतिरबाट चाहिँ उपाध्यक्षको संयोजकमा चाहिँ योजना तर्जुमा हुन्छ। यो ठाउँमा पनि बजेट, यो ठाउँमा पनि बजेट, त्यो ठाउँमा पनि बजेट भनेर चाहिँ धेरैतिरबाट आएको हुन्छ। तर हामीसँग हिजो एउटा गाविसमा चाहिँ लाखौँको बजेट आउँथ्यो भने अहिले चाहिँ करोडौँको बजेट आउँदाखेरि पनि नपुगेको अवस्था छ। योजना तर्जुमा गर्दाखेरि पनि प्लस अनुगमन गर्दाखेरि पनि त्यत्तिकै चुनौती छ हामीलाई। अनुगमनमा चाहिँ हुन त हामीले नाङ्गो आँखाले हेर्दाखेरि सबै कुरो देखिँदैन। हामी चाहिँ अब त्यहाँ क्वालिटीको कुरा हामी प्रत्यक्ष रूपमा चाहिँ क्वालिटीको कुरा हामीले थाहा पाउन सक्दैनौँ। हामी क्वान्टिटी मात्रै हेर्छौँ। त्यस पश्चात चाहिँ हाम्रो प्राविधिक साथीहरूसँग चाहिँ समन्वय गरेर गाउँपालिकाका सबै जनप्रतिनिधिहरू वडाबाट पनि हेर्नुहुन्छ होइन, वडा अध्यक्षज्यू लगायतका वडा सदस्यज्यूहरू लगायतका चाहिँ सबैले अनुगमन गरे पश्चात अनि अन्तिम आवरमा आएर चाहिँ उपाध्यक्षसँग नै ठोकिने। त्यसमा पनि अब देखिएको कुरा, भएको कुरा हामी नितान्तै विकास गर्नुपर्छ, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने सोचले चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। त्यसमा अलिकति बुझाइको कमीको कारणले चाहिँ त्यसमा पनि उपाध्यक्षले हामीलाई कडाइ गर्न खोज्यो, उपाध्यक्षले चाहिँ काम भएन भन्यो भन्ने किसिमका चाहिँ चुनौतीहरू धेरै आइरहेको छ। त्यसमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने नितान्तै त्यो हामीले गरेका काम चाहिँ क्षणिकको लागि मात्रै नभइकन हामीले चाहिँ त्यो काम चाहिँ एकदम दूरदर्शी को भिजन लिएर चाहिँ काम गरिदिनु भयो भने उपभोक्ता समितिहरूले पनि भोलिका दिनसम्म पनि हाम्रो पनि नाम, उहाँ चाहिँ समितिमा बस्नेहरूको पनि नाम, ठेकामा गएका कामहरूको पनि ठेकदारहरूको पनि नाम, सबैको नाम जोडिन्थ्यो र सबैलाई सुविधा चाहिँ लङ टर्म लामो समयसम्म हुन्थ्यो भन्ने अपेक्षा छ। र चुनौती भन्ने कुरा र समस्या भन्ने कुरा कुनै पनि ठाउँमा नआउने, कुनै पनि ठाउँमा नहुने भन्ने हुँदैन। तर त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने र हामीले स्वीकार्न पनि सक्नुपर्छ, म्यानेज पनि गर्न सक्नुपर्छ। काम गर्दै जाने क्रममा चुनौती र समस्याहरू भन्ने कुरा चाहिँ एकदमै नितान्तै नै आउँदो रहेछ भन्ने अनुभूति मैले चाहिँ यो 3 वर्षको अवधिमा एकदमै लिएको छु।
अब योजना अनुगमनको चरणमा यहाँ जानुहुन्छ, फिल्डमै योजनाहरू चाहिँ अनुगमन गर्नको लागि जानुहुन्छ, कति गुणस्तर पाउनु भएको छ कामको? कतिपय ठाउँमा कतिपय पालिकामा चाहिँ कागजी प्रक्रियामा मिलाउने, फिल्डमा चाहिँ त्यति धेरै गुणस्तरीय काम नभएको देखिने ती केसहरू धेरै आइराखेका छन्। अब यहाँको चाहिँ नेत्रावती रब्जुङ गाउँपालिकामा यहाँले योजना अनुगमन गर्ने चरणमा कामको गुणस्तर कसरी मापन गर्नुहुन्छ, कसरी कतिको गुणस्तर पाउनु भएको छ, कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ ती उपभोक्ता समितिले गरेका कामप्रति? उपभोक्ता एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। हामी पनि त्यही कामको गुणस्तर नै खोजिरहेको हुन्छ। मैले अघि नै पनि जोडेँ, काम गर्ने क्रममा चाहिँ ठ्याक्कै हामीसँग चाहिँ गुणस्तरै मापन गर्ने यन्त्र नै त हामीसँग पनि छैन। हामी गएर चाहिँ अब प्राविधिक इस्टिमेट अनुसार त्यहाँ काम भएको छ कि छैन, प्राविधिक इस्टिमेट मात्रै नभइकन हामीले पनि यो समाजमा हिजोदेखि नै चाहिँ यो समाजको विकास गर्नुपर्छ भनेर चाहिँ विभिन्न समितिमा बसेर काम गर्दै आएका पनि थियौँ हामी। त्यो कारणले चाहिँ कुनै कुनै कामहरू नितान्तै राम्रो भेटिएका छौँ हामीले होइन। धेरै जस्तो कामहरू केही कामहरूमा चाहिँ त्यस्तै अब यो सिमेन्टेड गरेका कामहरू ठिकै पाएका छौँ होइन। ढुङ्गा माटो मात्रै कामहरू चाहिँ कुनै त्यस्तो भने जस्तो गुणस्तर पाइरहेको छैन। मैले यो कुरा किन राखिरहे त भन्दाखेरि यसमा चाहिँ ताकि हाम्रो यो नेत्रावतीवासीले चाहिँ यो कुरा सुनोस् कि यो काम हाम्रै लागि हो होइन। त्यो हिसाबले चाहिँ अब समितिमा बसेर चाहिँ म आफ्नो लागि केही गर्ने, फेरि अर्को पालि पनि बजेट मागिहाल्छु नि भन्ने सोचले भन्दा पनि म यो समितिमा बसेर चाहिँ यो कामलाई एकदम गुणस्तर दिएर होइन, दिगो हिसाबले चाहिँ टिक्ने गरी म काम गर्छु भन्ने सोचले अगाडि बढिदिनु भयो भने राम्रै हुन्छ होइन। हामीले हेर्न जाने क्रममा त अब सुरुमा जाँदाखेरि त हामी नाङ्गो आँखाले देख्दाखेरि गुणस्तर नै काम देख्छौँ होइन। त्यो हिसाबले चाहिँ अब ठ्याक्कै हामीसँग चाहिँ अब त्यो क्वालिटी नै हेर्ने यन्त्र नभएको कारणले हामीले हेर्दाखेरि त्यसको क्वालिटी राम्रै पाइरहेको छ। सन्तुष्ट हुनुहुन्छ? उपभोक्ता समितिले गरेका काममा सन्तुष्ट छौँ। अब यो वर्षको योजना कतिको चाहिँ सम्झौता भइसकेको छ? अनुगमनको चाहिँ अवस्था कस्तो छ? हाम्रो यो वर्षको योजना सबै सम्झौता भइसकेको अवस्था छ। सबै योजनाहरू सम्झौता भइसकेको छ। केही 1 नम्बर वडातिरको 1-2टा योजना सम्झौता नभए मात्रै हो होइन भने हाम्रो सबै योजनाहरू सम्झौता भइसकेको र योजनाहरूको चाहिँ काम सम्पन्न भएका योजनाहरूको हामीले अनुगमन पनि गरिसकेका छौँ र केही योजनाहरूको चाहिँ अनुगमन अहिले यो ठ्याक्कै यही समयमा चाहिँ अनुगमन गर्न सकिरहेको छैन। हाम्रो चाहिँ यहाँको हाकिम साहब प्रमुख प्रशासकीय अधिकृतज्यू चाहिँ अलिकति समस्यामा पर्नु भएको छ। त्यस कारणले चाहिँ जनताहरूले धेरै गुनासोहरू आइरहेको छ। तपाईँहरूले हाम्रो बजेट हामीले काम गरिसक्यौँ, किन हामीलाई चाहिँ भुक्तानी दिएन भन्ने जनताको गुनासो छ। त्यसमा चाहिँ अब चाहेर होइन, जनताले दुःख पाओस् भनेर होइन कि समय परिस्थितिले त्यस्तो बनाएको कारणले चाहिँ सबै ठाउँमा चाहिँ पुग्न सकिरहेको छैन। अब यो अपाङ्गता परिचय पत्रको कुरा गरौँ। अपाङ्गता परिचय पत्र वितरणको निमित्त यहाँहरूले घर दैलो अभियान पनि गरिराख्नुहुन्छ समयमा। अब के छ, वास्तविक अपाङ्गता भएका व्यक्तिहरूले सबैले परिचय पत्र प्राप्त गरेका छन् कि छैनन्? उहाँहरूको सामाजिक सुरक्षा भत्ताको अवस्था कस्तो छ, के पाउनु भएको छ? यसमा अपाङ्गता समन्वय समितिको संयोजक हुन्छु म, उपाध्यक्ष म भन्दा नि अब जो पदमा आउनुहुन्छ उहाँ चाहिँ अब उपाध्यक्ष चाहिँ अपाङ्गता समन्वय समितिको संयोजक हुन्छ। त्यसमा हाम्रो गाउँपालिकाले मेरै संयोजकत्वमा, मेरै नेतृत्वमा वडामा गएर कार्ड वितरण गर्ने कार्य पनि हामीले गऱ्यौँ। त्यसमा कतिपयको असन्तुष्टि छ, त्यसको पनि परिचय पत्र वितरणको पनि कार्यविधि हामीलाई प्राप्त भएको छ। त्यो कार्यविधिमा टेकेर हामीले वितरण गर्ने क्रममा अब हामीले आफूले सोचेको भन्दा फरक त हुन्छ नै होइन। त्यसमा चाहिँ हामीलाई पनि अब कुनै पनि अपाङ्गता समन्वय समितिको संयोजक उपाध्यक्ष हुन्छ। त्यसमा चाहिँ उपाध्यक्षको दया माया होइन त्यसरी दिने भन्ने हुँदैन, त्यसमा हात बाँधिदिएको हुन्छ। त्यसको पनि अब क्राइटेरिया बनाइराखेको छ। त्यो भित्र पर्नेलाई हामीले कार्ड वितरण गरेका छौँ, त्यो भित्र नपर्नेलाई हामीले चाहिँ कार्ड वितरण गरेका छैनौँ। अपाङ्गताहरू 10 प्रकारका हुन्छन्। त्यसमा पनि 4 प्रकारका अपाङ्गतालाई चाहिँ हामीले कार्ड
वितरण गर्छौँ। त्यसमा हामी जनप्रतिनिधि मात्रै बसेर होइन कि मेडिकल लाइनका चाहिँ हामीले एमबिबिएसकै डाक्टर लिएर आएर चाहिँ कार्ड वितरण गरेका छौँ। त्यस क्रममा चाहिँ कुनै कुनै अपाङ्गता भएका व्यक्तिहरूले त्यो कार्ड पाउनु भएको छैन। अपाङ्गता परिचय पत्रको कुरा हामीले गरिसकेका छौँ। वास्तविक अपाङ्गता भएका व्यक्तिहरूले पक्कै पनि परिचय पत्र प्राप्त गर्नुभएको छ। यहाँहरू चाहिँ प्रत्यक्ष घर दैलो अभियान पनि जानुभएको छ। अब यो महिला, दलित तथा लक्षित वर्ग उत्थानको कुरा, महिलाको लागि चाहिँ पालिकाले चाहिँ बजेट विनियोजनको कुरा, दलितको लागि बजेट विनियोजनको कुरा र लक्षित वर्गको लागि चाहिँ पालिकाले कसरी बजेट विनियोजन गरेको छ, उहाँहरूलाई चाहिँ विशेष उहाँहरूले अवसर पाउने खालका चाहिँ कार्यक्रमहरू चाहिँ विभिन्न सिपमूलक कार्यक्रमहरूको कुरा कसरी अगाडि बढेको छ? धन्यवाद त्यसको लागि पनि। मैले यसको तपाईँको यो कुरा जोड्नुभन्दा पहिला अपाङ्गता भएका व्यक्तिहरूको पनि केही कुरा मैले राख्न चाहेँ। त्यसमा पनि अहिले भइरहेको समस्या चाहिँ हाम्रोमा के भएको छ भने माथि सङ्घीय सरकारबाट नै अपाङ्गता भएका व्यक्ति तथा सासु भत्ता लिनेहरूको लागि चाहिँ ब्याङ्किङ सिस्टमबाट जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले नितान्तै हामीलाई गाउँपालिकाले दुःख दियो, हामीले दुःख पायौँ भन्ने अनुभवहरू सुनाइरहनु भएको छ होइन। त्यो हिसाबले चाहिँ त्यो नितान्तै हाम्रो लागि नभइकन उहाँहरूकै लागि हो। त्यसमा चाहिँ चुस्त दुरुस्त होस्, एकदम फेयर होस् भन्ने हिसाबले चाहिँ त्यो काम वास्तविक पीडितले चाहिँ पाओस् होइन। जो वास्तविक छ उही पीडितले चाहिँ त्यो पीडितले पाओस् र उहाँकै हातमा चाहिँ त्यो सासु भत्ता उहाँकै हातमा जाओस् भन्ने हिसाबले चाहिँ कतिपय ठाउँमा चाहिँ अब आफन्तहरूले होइन उहाँहरूको संरक्षकहरूले भत्ता लिएर चाहिँ उहाँहरूको हातमा नपरेका कुराहरू हिनामिना हुने कुराहरू चाहिँ हामीसँग प्रष्टै छ होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ यो ब्याङ्किङ सिस्टमबाट चाहिँ जुन त्यो एकपटकको लागि ब्याङ्कमा चाहिँ जो अपाङ्गता भएका व्यक्ति, सासु भत्ता लिने व्यक्ति जो उहाँ हुनुहुन्छ उहाँहरू एकपटकको लागि चाहिँ आइरहनु भएको छ। अलिकति ढिलो पनि भएको छ। त्यो हिसाबले चाहिँ अहिले भएको गुनासो चाहिँ हामीसँग त्यो छ। र पनि यो कार्य चाहिँ हाम्रो यो नै अन्तिम होइन। अपाङ्ग परिचय पत्र वितरण कार्यक्रम अझै पनि हामी जनताका घर दैलोमा गएर अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ समक्ष पुगेर वितरण गर्ने कार्य हाम्रो जारी नै छ होइन। बाँकी रहेका अपाङ्गता भएका व्यक्तिहरूले यदि कोही छुटेको छ भने, कोही कसैले लिनुभएको छैन भने म आफैलाई नै फोन गर्दा पनि हुन्छ, म त्यो ठाउँमा पनि जान्छु भन्ने यहाँबाटै दिन चाहन्छु। र त्यस्तै गरी लक्षित वर्गको कुरा यहाँले गर्नुभएको छ। त्यसको लागि पनि हाम्रो गाउँपालिकाबाट विशेष गरी महिला, अपाङ्गता भएका व्यक्ति होइन, दलित लगायतका यी वर्गहरूको लागि भनेर पनि हामीले बजेट छुट्याएका छौँ। त्यसका लागि अहिले चाहिँ मैले एउटा के सिस्टम राख्न चाहेँ भन्दाखेरि हिजोको दिनमा पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेट नछुट्याएको होइन, बजेट छुट्याएका थियौँ। र पटक पटक मेरो कुरो चाहिँ के हो भने प्रत्यक्ष रूपमा हामीले चाहिँ उहाँहरूलाई यो कार्यक्रम गरिदिने, हामी लक्षित वर्ग महिलाहरूको लागि यो कार्यक्रम गरिदिने, हामी अपाङ्गता भएकाहरूको लागि यो कार्यक्रम गरिदिने, हामी ज्येष्ठ नागरिकहरूको लागि भन्दा पनि उहाँहरू के चाहनुहुन्छ प्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ हामी गाउँपालिकाले के गर्नुपर्छ त्यो गरौँ होइन। उहाँ के भन्नाले चाहिँ उहाँहरूलाई यहाँसम्म ल्याउने सुविधाको व्यवस्था गरौँ र त्यस पश्चात चाहिँ उहाँहरू के चाहनुहुन्छ होइन, त्यो हिसाबले नै हामी अगाडि बढौँ। त्यसपछि मात्रै हामी यो वर्गको चाहिँ कार्यक्रम चलाउँ है भन्ने एउटा मेरो सुझाव मैले कर्मचारी साथीहरूलाई पनि दिइरहेको छु। भने युवा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी सक्षमता हुनको लागि, हामी सिक्नको लागि आफ्नो ठाउँमा चाहिँ आफ्नो हातमा भएको सिप आफ्नै ठाउँमा खर्चिनुपर्छ। हामीले चाहिँ अबको यो शताब्दीमा 21औं शताब्दीमा आएर पनि हामी परनिर्भर नबनौँ भन्ने सोचले हाम्रो गाउँपालिकाले अध्यक्षज्यू लगायतका हामी सबै सल्लाह भएर विशेष गरी नेपाल युथ फाउन्डेसन भन्ने एउटा संस्थासँग चाहिँ समन्वय गरेर अहिले पनि कार्यक्रम चलिरहेको छ। प्लम्बरको लागि, कार्पेन्टिङको लागि पनि हाम्रो कार्यक्रम छ। तर यसमा चाहिँ म के देख्छु भने हाम्रो युवा साथीहरूले चाहिँ यस्ता आफै दक्ष बनाऊँ, आफै सिकौँ, आफै चाहिँ आत्मनिर्भर बनाऊँ भन्ने चाहिँ अलि देखिरहेको छैन। त्यो हिसाबले त्यस्तै गरी अहिले चलिरहेको कार्यक्रममा पनि हाम्रो 1 नम्बर वडा
बाट चाहिँ सायद मलाई लाग्छ उपस्थित त्यहाँ चाहिँ सहभागी जनाउनु भएको छैन र काम चलिरहेको छ। पक्कै पनि मलाई विश्वास छ उहाँहरूले चाहिँ हामीले दिएको सिप हाम्रो मात्रै लगानी नभइकन चाहिँ नेपाल युथ फाउन्डेसन र हामी गाउँपालिकाको समन्वयमा चाहिँ त्यहाँ भइरहेको छ। त्यस्ता किसिमका चाहिँ कामहरूमा चाहिँ सहभागी भइदिनु भयो भने, चासो लिइदिनु भयो भने अझ चाहिँ युवा चाहिँ सक्षम हुन्थ्यो, अझ चाहिँ युवाहरू चाहिँ आत्मनिर्भर बन्न सक्थ्यो भन्ने सोच पनि हामीले लिइरहेका छौँ। त्यस्तै गरी यो महिलाको, दलितको हैन हरेक लक्षित वर्गहरूको कार्यक्रमहरूमा पनि प्रत्यक्ष रूपमा आफै त्यहाँ उपस्थित भएर हामीले चाहिँ गर्न चाहेको काम, हामीलाई सुहाउने काम यही हो भनेर हामीलाई भनिदिनु भयो भने अझ राम्रो हुनेछ भन्ने हिसाबले चाहिँ मैले कर्मचारी साथीहरूलाई त्यो हिसाबले नै सुझाव दिइरहेको छु। अब युवा उद्यमको कुरा यहाँले जोडिसक्नु भएको छ। थोरै यो विषयमा अझै कुराकानी गरौँ। यहाँहरूले चाहिँ विभिन्न ठाउँमा पालिकाले नै उहाँहरूलाई फर्म दर्ता गराएर प्रक्रिया पुरा गरेर बजेट दिएर पनि युवाहरूलाई चाहिँ कृषि कर्ममा पनि लक्षित गरेर चाहिँ कार्यक्रमहरू युवाहरूले गरिराखेका छन्। अब त्यस्ता खालका कार्यक्रमहरूलाई थप अझै बढावा दिनुको लागि पालिकाले बजेट कतिको व्यवस्थापन गर्न सकेको छ? युवाहरूलाई चाहिँ अझै उत्प्रेरणा सिर्जना गर्नको लागि उहाँहरूले चाहिँ यही कृषि कर्ममै गर्नुपर्छ, चाहिँ वैदेशिक रोजगारी भन्दा आफ्नै भूमिमा रहेर काम गर्नुपर्छ भन्ने खालका उत्प्रेरणा जगाउने कार्यक्रमहरू के छन्? हामीले यहाँका चाहिँ युवा साथीहरूलाई यहीँ जोडिनुपर्छ, यहीँ चाहिँ उद्यम बन्नुपर्छ भन्ने हिसाबले चाहिँ गाउँपालिकाले विगतको वर्षहरूमा पनि कृषिमा चाहिँ बजेट विनियोजन गरेर हामीले पनि जुन चाहिँ सरले भन्नुभयो जस्तै यहाँहरूलाई चाहिँ फर्म दर्ता गराएर, कृषि फर्महरू दर्ता गराएर चाहिँ यहीँ आफ्नै ठाउँमा चाहिँ केही गरौँ, आफ्नै ठाउँलाई चिनाउँ भन्ने हिसाबले बजेटहरू कृषि मार्फत हैन, पशु मार्फत हरेक शाखा मार्फत चाहिँ बजेटहरू विनियोजन गरेका थियौँ। र अहिले पनि हामीले चाहिँ हामीसँग उदाहरण पनि छ। हामी गाउँपालिका र विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ साझेदारीमा गरेका कार्यक्रमहरूले चाहिँ केही युवाहरूले उदाहरणीय रूपमा काम गरिरहेको अवस्था पनि छ। र अहिले पनि जुन चाहिँ प्रदेश सरकारबाट चाहिँ बिना धितोमा ऋण दिने भन्ने जुन कुराहरू आइरहेको छ त्यसमा पनि हाम्रो गाउँपालिकाको जोड छ युवा साथीहरूलाई। र गाउँपालिकाको तर्फबाट पनि उहाँहरूले चाहनुभएको जुन काम गर्न चाहनुहुन्छ त्यो कामको लागि चाहिँ यहाँ प्रतिवेदन, निवेदनहरू माग्ने अनि त्यस पश्चात चाहिँ गाउँपालिकाबाट चाहिँ बजेट व्यवस्थापन गर्ने भन्ने सल्लाह पनि हाम्रो भइरहेको छ। ताकि मेरो चाहना भनेको चाहिँ के हो भनेदेखि हामीले खोज्दै जान्नुभन्दा पनि उहाँहरूले आफैले चाहिँ खोजेर आइदिनु भयो भने अझै पनि हामीले त सिस्टम त सुरुवात गरिसकेका छौँ नि त। यहाँ चाहिँ संस्था दर्ता गर्ने, यहाँ चाहिँ विभिन्न कृषि फर्महरू दर्ता गर्ने हैन, त्यहाँ दर्ता गरिसकेपछि चाहिँ केही लगानी आफ्नो पनि लगानी गर्ने र केही लगानी हामी गाउँपालिकाबाट पनि छुट्याइदिने र त्यो हिसाबले चाहिँ मिलेर काम गर्दै गयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा छ युवा साथीहरूसँग। अब विकास निर्माणको कुरा थोरै गरौँ। नेत्रावती रब्जुङ गाउँपालिका तपाईँ निर्वाचित भइसकेपछि यो 3 वर्षको अवधिमा कतिको चाहिँ विकास भएको महसुस गर्नुभएको छ? सडक पूर्वाधारहरूको कुरा अनि भवन निर्माणहरूको कुरा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा कतिको विकास भएको महसुस यहाँले गर्नुभएको छ? धन्यवाद। हुन त यो विषयमा चाहिँ यहाँले प्रश्न गरिरहनु हुँदा र मैले भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने ठ्याक्कै भन्नुपर्दाखेरि हामीलाई त आफूले गरेको काममा सबै काम गरेको जस्तो लाग्छ हैन। फेरि लाग्छ भनेर मात्रै पनि हुँदैन, काम गरेकै छौँ हामीले हैन। यो यसको महसुस, यसको उपभोग गर्ने त नेत्रावतीवासी हुन् नि त। अब हामीले त नितान्त यहाँको चाहिँ आवश्यकतालाई मध्यनजर गरेर पहिलो आवश्यकता के थियो त यहाँको भनेर भन्दाखेरि सडकको थियो। अनि अरू आवश्यकता भनेको के थियो त यहाँको भनेर भन्दाखेरि खानेपानीको थियो। अनि अरू आवश्यकता के थियो त यहाँको भन्दाखेरि चाहिँ शिक्षाको थियो। अरू आवश्यकता के थियो त भन्दाखेरि चाहिँ यहाँको सरकारी कार्यालयहरूको भौतिक संरचनाको थियो हैन। त्यो यावत कुराहरूलाई चाहिँ गर्दै जाने क्रममा सडक स्तर उन्नतिदेखि लिएर चाहिँ विस्तारका कुराहरू पनि हामीले गरेका छौँ। खानेपानी
केही पर्सेन्टमा चाहिँ पुगिसकेको छैन होइन। खानेपानीको पनि एक घर एक धाराको नीति हामीले लिइसकेर पनि काम गरिसकेका छौँ। शिक्षामा पनि हामीले चाहिँ सायद मलाई लाग्छ हुन त अरू गाउँपालिकाले पनि शिक्षामा त्यति नै लगानी गरेको हुनसक्छ। हामीले शिक्षामा के समेत लगानी गरेका छौँ भने एउटा चाहिँ बाल शिक्षा कोटा भएर पनि विद्यार्थी चाप बढी भएको ठाउँमा अझै बाल शिक्षा कोटा नै थप गरेर दिएको अवस्था छ। शिक्षक सङ्ख्या कम भएको ठाउँमा चाहिँ एउटा चाहिँ स्वयंसेवक शिक्षक ल्याउने व्यवस्था पनि हामीले गरेका छौँ। र ती विद्यालयहरूको भौतिक संरचनाहरू जुन ठाउँको चाहिँ अभाव छ होइन त्यो ठाउँमा पनि हामीले चाहिँ भौतिक संरचना निर्माण गर्ने गरेका पनि छौँ शिक्षा क्षेत्रमा भन्नुपर्दाखेरि। र त्यो शिक्षा क्षेत्रलाई माथि उकास्नको निमित्त चाहिँ शिक्षाका विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ होइन। त्यसमा चाहिँ कतिको अनुभूति गर्नुभएछ भन्ने जिम्मेवारी त जनता यहाँका चाहिँ नेत्रावतीवासीलाई नै दिनुपर्छ होइन। त्यसपछि चाहिँ अब खानेपानीको पनि मैले अघि नै भनिसकेँ एक घर एक धाराका चाहिँ नीति नै ल्याएर हामीले सुरुवात गरिसकेका छौँ। स्वास्थ्यपट्टि पनि अब धादिङकै दोस्रो अस्पताल भनेर यही गाउँपालिकामा बन्दैछौँ होइन। त्यस्तै गरी अब कुनै जस्तै साबिकको मार्फत गाविसको चाहिँ किमताङ फेदीका बोराङका जनताहरूलाई स्वास्थ्य सेवा लिनको निमित्त साबिकको र हालको वडा नम्बर 1 को चाहिँ मिलन बजार नै आउनुपर्ने अवस्था थियो। हामीले त्यहाँ पनि स्वास्थ्य इकाइ भवन बनाइदिएका छौँ। यहाँका चाहिँ साबिकै सेमजोङको पनि केउराका जनताहरूलाई स्वास्थ्य सेवा लिनको निमित्त सेमजोङ नै आउनुपर्ने अवस्था थियो। हामीले त्यहाँ पनि स्वास्थ्य इकाइ भवन बनाइदिएका छौँ र त्यहाँ चाहिँ कर्मचारी सहित राखेका छौँ। त्यस्तै गरी आयुर्वेदिक अब कुन विधिबाट चाहिँ आफूलाई चित्त बुझ्छ हाम्रो यो नेत्रावतीवासीलाई चाहिँ चित्त बुझ्छन् त होइन। त्यो हिसाबले चाहिँ अब आयुर्वेदिक पनि हामीले राखिसकेका छौँ। ताङ्जो माने वडा नम्बर 2 मा होइन। वडा कार्यालयहरूको सरकारी भवनहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब 2 नम्बर वडा कार्यालय हामीले सम्पन्न गरिसकेका छौँ। 4 नम्बरमा जग्गा हाम्रो पास भइसकेको छ। 5 नम्बरमा पनि जग्गा पास भइसकेको छ। 3 नम्बरमा पनि जग्गा पास भइसकेको छ। अहिलेलाई चाहिँ चल्नकै लागि भवनहरू व्यवस्थित नै छन् होइन। त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र नितान्तै यो स्वास्थ्य क्षेत्रको कुरामा मैले फेरि पनि जोड्न चाहे यहाँ चाहिँ हामीले यहाँ सबै स्वास्थ्य इकाइ भवन ठाउँहरूमा चाहिँ स्वास्थ्य इकाइ भवन बनाएर त्यहाँ चाहिँ करारमा कर्मचारी राखेर भए पनि हाम्रा नेत्रावतीवासीले हाम्रा नेत्रावती होइन सुविधाको अनुभूति गरोस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। नागरिकको चाहना असीमित हुन्छ। यी सबै चाहना पुरा गर्न यो 5 वर्षको अवधिमा सम्भावना छैन। यहाँहरूले एउटा मार्ग निर्देशन मात्रै गर्ने मार्ग मात्र पहिल्याउने हो। अहिले त्यो पूर्वाधार निर्माण गर्ने हो र पछि विकास निर्माण भनेको एउटा रफ्तारमा भइ नै रहन्छ। यो 3 वर्षको अवधिमा आफू नेतृत्वमा रहँदाखेरि आफूले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? म त एकदमै सन्तुष्टि छु। भन्नुपर्दाखेरि यो 3 वर्षको अवधिमा चाहिँ हाम्रो नेतृत्वले गरेको कामप्रति एकदमै म सन्तुष्टि छु। विशेष गरी त फेरि म सन्तुष्टि भएर हुँदैन, यहाँ उपभोग गर्ने जनताहरू सन्तुष्टि हुनु पर्यो। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले मैले यहाँ चाहिँ बोलिरहँदाखेरि टोल टोल बस्ती बस्तीबाट आउन सक्छ होइन। हाम्रो गाउँमा चाहिँ यो काम गरिदिनु भएको छैन तपाईँहरूले, हाम्रो ठाउँमा चाहिँ यो काम भ्याएको छैन भन्ने कुराहरू आउन सक्छन्। त्यसमा चाहिँ म के अपिल गर्न चाहन्छु भने हाम्रो समस्याहरू असीमित हुन्छन् होइन। हाम्रो समस्या आवश्यकताहरू असीमित हुन्छन्। ती कुरालाई मैले पटक पटक जोडिरहेको छु। हिजो 100 वर्षमा नहुँदाखेरि पनि हामी चित्त बुझेर बसेका थियौँ भने आज चाहिँ थोरै समयमा 3 वर्षको पिरियडमै त्यो खोज्नु भनेको हामी मूर्ख हुन्छ होइन। त्यस कारणले हामीले मार्गनिर्देश गरिराखेपछि, हामीले बाटो देखाइराखेपछि भोलिका दिनमा पनि यो विकास त पक्कै नै हुनेछ। हिजोको दिनमा त यो बजेट कहाँ थियो जब चाहिँ राजतन्त्र एकतान्त्रिक शासन थियो नि त यहाँ हाम्रो देशमा, त्यतिखेर चाहिँ त्यहाँबाट चाहिँ बजेट कहाँ थियो, कहाँबाट आउँथ्यो होइन। ती सबै त हामीले खोजेका थिएनौँ भने अहिले आएर चाहिँ यहाँ जनताकै प्रत्यक्ष रूपमा चाहिँ जनताकै घर दैलोमा आएर चाहिँ बजेटहरू विनियोजन गरिरहँदाखेरि, विकासका मूलहरू फुटाइरहँदाखेरि, घर घरमा धारा, घर घरमा बाटो होइन सबै सुविधाहरू दिइरहँदाखेरि कुनै कुराहरू पुरा नभएको हुनसक्छ। त्यसमा चाहिँ यहाँहरूलाई मैले एकदमै अपिल गर्न चाहन्छु। अवश्य
हामीले पनि गर्नेछौँ र हामी पछिका आउनेले पनि गर्नु नै हुनेछ र धैर्यता हामीमा चाहिँ नितान्तै धैर्यता हुनुपर्छ भन्ने कुरा चाहिँ म एकदमै राख्न चाहन्छु। हुन्छ, हामीले महत्त्वपूर्ण समय दिनुभयो। नेत्रावती रब्जुङ गाउँपालिका र यहाँको नेतृत्वले गरेका यो 3 वर्षको समय गरेका विभिन्न विकास निर्माण, तपाईँ उपाध्यक्षको नेतृत्वमा हुने विभिन्न चाहिँ समितिहरूको चाहिँ काम कारबाहीको बारेमा र ती समितिहरूले गरेका विभिन्न कामहरूको बारेमा जानकारी, आम नेत्रावती रब्जुङ गाउँपालिकाका नागरिकहरूलाई जानकारी र सुसूचित हुने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि प्रश्नको लागि र अन्तर्वार्ताको लागि पनि धन्यवाद। श्रोता एवं दर्शक, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले नेत्रावती रब्जुङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय उर्मिला तामाङसँग नेत्रावती रब्जुङ गाउँपालिका र उहाँको नेतृत्व, विशेषतः न्यायिक समितिको कुरा र योजना अनुगमनको कुरा र लक्षित वर्गका बजेटहरू कार्यान्वयनको कुरा, लक्षित वर्गका आवश्यकता पुराको कुरा, युवा उद्यमका कुरा र सँगसँगै 3 वर्षको अवधिमा नेत्रावती रब्जुङ गाउँपालिकामा भएका विकास निर्माणका कुराहरूको बारेमा परिचर्चा गऱ्यौँ। यो समय र साथको लागि नेत्रावती रब्जुङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय उर्मिला तामाङलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।